नमस्कार साथीहरु, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुमा ड्रेस लगाएको टेडी बियर कसरी बनाउनु त भन्ने भिडियोका साथ उपस्थित भएकी छु। यो भिडियोलाई मैले 3 भागमा विभाजन यो पनि हामी फर्मा बनाउँछौं। फर्मा बनाउनु भएर मैले एफआर लेखिसके।
एडीको पछाडिको जिउ पनि हामीले 2 पिस बनाउँछौँ। यो पनि फरमा बनाउनु भएर एफआर लेखेको छ। यसको हेर तलपट्टि फर्केको हुन्छ जुन हामीले कपडा काट्ने बेलामा यो युज गर्छौँ। यसरी मैले सबै ड्राफ्टहरू बनाइसकेको छु। तपाईहरुले पनि यो ड्राफ्टहरू कहीँ अब यो डल्सको सामान पाउने पसलमा किन्न पनि सक्नुहुन्छ र तपाईहरुलाई चाहियो भने भन्न पनि सक्नुहुन्छ। म फोटो पठाइदिन्छु, त्यसैलाई इनलार्ज गर्न पनि सक्नुहुन्छ अनलाइनबाट। अब म यो सबै बनाएको ड्राफ्टहरूलाई काट्न गइरहेको छु। यसलाई चिना काट्ने गरी काट्छु। यसरी मैले एउटा काटिसकेको छु हातको भाग। अब सबैलाई म चिना पर्ने गरेर तपाईलाई काटेर देखाउँछु। हेर्नुस् त साथीहरु, मैले सबै ड्राफ्ट काटिसकेको छु। तपाईहरु हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ। सबै ड्राफ्टहरू काटिसक्दाखेरि तपाईहरु पनि यस्तै सफासितले ड्राफ्ट काट्नु होला ताकि डल बनाउन इजी होस्। अब हामी कपडा काट्नतिर जान्छौँ। साथीहरु, हामी अब ड्राफ्ट कोर्नतिर गइरहेको छौँ। त्यसको लागि मैले कपडा ओछ्याइसकेको छु। कपडा ओछ्याउँदाखेरि पहिला हामीले यो भुत्ला कता फर्केको छ हेर्नुपर्छ कपडा काट्ने बेलामा, अरू डलमा जस्तै गरी। यसमा मैले मतिर फर्काएर राखेको छु जुन इजी हुन्छ कपडाहरू काट्नको लागि। अब म यो जिउको पार्ट ड्राफ्ट गर्न गइरहेको छु कपडामा, जसको एरो अनुसार भुत्ला यता फर्केको हुनुपर्छ जुन हाम्रो यता फर्केको नै छ। यसरी मैले एक पाटा कोरिसकेको छु। त्यस्तै गरी यो 2 पिस भएको भएर अर्को पाटा पनि कोर्नुपर्छ, जसलाई ठ्याक्कै यसरी पल्टाएर कोर्नुपर्छ हामीहरूले। यसरी मैले 2 पाटा नै कोरिसकेको छु 2 पिस भनेको भएर। अब म त्यहाँ पछाडि टाउको भाग कोर्न गइरहेको छु, जसको अनुसार एरो अनुसार भुत्ला यता फर्केको हुनुपर्छ। त्यसैले भुत्ला यता फर्केको हुनाले मैले यता राखेको छु। यसरी यसलाई एरोलाई हेरेर हामीले ड्राफ्ट गर्नुपर्छ जहिले पनि कपडामा कोर्दा। एक पाटा कोरिसकेँ। अब यो पनि 2 पिस भएको भएर मैले ठ्याक्कै यसलाई अपोजिट
कानको मैले दुई साइडै कोरिसकेको छु। यसरी निकालिसकेको छु। यस्तै गरी भुत्ला नकाटिने गरेर तपाईहरुले पनि यो कैँचीको टुप्पो युज गरेर मजाले यसरी काटेर निकाल्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ कति राम्रो फिनिसिङ भएको छ। यस्तै गरी सबै ड्राफ्टहरु म काटेर देखाउँछु तपाईहरुलाई। हेर्नुस् त साथीहरु, हामीहरुले कपडामा गरेको ड्राफ्ट मैले सबै काटिसकेको छु। तपाईहरु पनि यसै गरी काट्नु होला। अब हामी फेल्टमा बनाउने ड्राफ्टतिर जान्छौं। अब यो तीनटा हाम्रो फेल्टमा काट्न पर्ने बाँकी थियो, जसमा यो मुखको भागमा यहाँ कोर्न गइरहेछ। फेल्टको कपडा यस्तो हुन्छ, जुनसुकै कलरको युज गर्दा पनि हुन्छ। त्यसमा एरो हुँदैन, यसलाई चाहिँ साइडमा राख्दा पनि हुन्छ। मुखको भाग कोरिसकेँ मैले। अब यो हातमा राख्ने प्याडको भाग हो, यसलाई पनि जुनसुकै कलरमा कोर्दा पनि हुन्छ। तर अब एउटै कलरमा राख्नुपर्ने भएर मुखको कलरमै यो म कोर्दैछु। यो पनि यसमा पनि एरो हुँदैन, त्यसैले जसरी कोर्दा पनि हुन्छ। यसलाई पनि
ड्रेसको भाग पनि कोरिसकेँ। अब म दुईटालाई चिना चिनामा काटेर देखाउँछु। यसरी मैले दुईटा हातको यो हातमा राख्ने प्याड र मुखको भाग मैले काटिसकेको छु फेल्टमा। अब कानको भाग रहेको छ मात्रै। कानको भाग पनि यही पिङ्क कलरको फेल्टमा काट्दा हुन्थ्यो, तर मैले यहाँनिर ड्रेस बनाउने भएर जुन ड्रेसको कलर छ त्यसैमा कानको भाग पनि काट्न गइरहेको छु। यो मैले यहाँ पुरानो कपडा छ जसको मैले यहाँ ड्रेस बनाउन खोजिरहेको छु। यो भागबाट म कानको भाग लिन्छु यो कपडाबाट। यसरी मैले एउटा पाटे यसरी र अर्को पाटे यसरी पल्टाएर यो भागबाट लिइसकेको छु कानको भाग। अब यसलाई पनि काटेर निकाल्दैछु म। यसरी मैले यो कपडामा कानको भाग निकालिसकेको छु। तपाईँहरू हेर्नुहोस् त साथीहरू, मैले सबै कपडाहरू कटिङ गरिसकेको छु। आजको भिडियोमा हामी यतिसम्म मात्रै सिक्नेछौँ भने अब आउने नेक्स्ट भिडियोमा म तपाईँहरूलाई यो कपडा सबै स्टिचिङ गरेर टेडी बियर बनाउन सिकाउने छु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? राम्रो लाग्यो भने यसलाई लाइक सेयर अवश्य गर्नुहोला र केही कमी कमजोरी भए कमेन्ट बक्समा भन्न नभुल्नुहोला र च्यानललाई लाइक सब्सक्राइब नगर्नु भएको भए तुरुन्तै लाइक सब्सक्राइब पनि गरिहाल्नुहोला। आजलाई यति नै। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र सधैँ खुसी रहनुहोस्। थ्याङ्क्स फर वाचिङ।